हेलो एभ्रिवान पिरो अमिलो ट्वाक्क परेको यो चना र आलु सादेको रेसिपी हजुरहरूले पनि एकचोटि बनाएर ट्राई गर्नुहोला। बनाउनु एकदमै सजिलो छ भने टेस्टमा पनि एकदमै मिठो बन्छ। यो चाहिँ हजुरहरूले खाजामा, खानामा अथवा डिनरमा डाइटिङ गर्दै हुनुहुन्छ भने पनि खान सक्नुहुन्छ। सो सुरुमा चाहिँ मैले रातभर भिजाएर राखेको चनालाई चाहिँ बोइल गर्दैछु। चनालाई चाहिँ बेलुकै भिजाउनु पर्छ। यो चाहिँ 1 कप र आधा जति हो। यसमा चाहिँ अब थोरै पानी हालेँ र त्यसपछि चाहिँ यसमा मैले 3 वटा जति आलुलाई पनि हालेँ। बोक्राहरू सबै निकालेर यतिकै पानीमा बोक्रा सुत्दै हाल्नु भयो भने चाहिँ चनामा पनि त्यो माटोहरू पस्छ भनेर म चाहिँ त्यो स्किन निकालेरै बोइल गर्छु। र यसमा चाहिँ अब मैले सानो चम्चाको आधा चम्चा नुन हालेर 2 सिटी लगाएँ। ल हेर्नुहोस् त 2 सिटी लगाइसकेपछि मैले आलु चाहिँ निकालिसकेको छु र यहाँ चना पनि हेर्नुहोस् त 2 सिटीमा चाहिँ मजाले पाक्छ। मिडियम फ्लेममा चाहिँ हजुरले 2 सिटी लगाउनु होला। र त्यसपछि अब यो चना सादेको बनाउन पहिला आलु र चनालाई चाहिँ फ्राई गर्नुपर्छ। सुरुमा चाहिँ साद्नको लागि पहिला खुर्सानीलाई फ्राई गर्दैछु। म चाहिँ यहाँ 8 वटा जति, पिरो कतिको खानुहुन्छ त्यही अनुसार खुर्सानी लिन सक्नुहुन्छ। मिडियम फ्लेममा चाहिँ खुर्सानीलाई एकैछिन फ्राई गर्दैछु। यो चाहिँ हल्का ब्राउन भइसकेपछि अब चाहिँ म यसलाई निकाल्दैछु। यसरी हजुरहरूले पनि बनाएर ट्राई गर्नुहोला, एकदमै मिठो बन्छ। र हजुरहरू चाहिँ मेरो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्न पनि नबिर्सिनु होला। ल हेर्नुहोस् त यतिको यो खुर्सानी पनि निकालिसकेपछि अब चाहिँ यहाँ म एकदमै थोरै माथि जिरा फुराउँदैछु, सानो चम्चाको आधा चम्चा। र त्यसपछि अघि हामीले 3 वटा जति आलु उसिनेको लागि पनि यसरी सानो गरेर काटेर यही तातो तेलमै एड गरिदिएँ। र यसलाई चाहिँ अब हल्का फ्राई गर्नुपर्छ, हल्का गोल्डन ब्राउन कलर नआउन्जेलसम्म मिडियम फ्लेममा। र हेर्नुहोस् त मिडियम फ्लेममा चाहिँ मैले यतिको फ्राई गरिसकेको छु। अब चाहिँ यसमा अघि हामीले बोइल गरेको चनालाई पनि एड गर्दैछु। र चना एड गरिसकेपछि पनि यसलाई चाहिँ हल्का ब्राउन कलर नआउन्जेलसम्म चाहिँ मजाले फ्राई गर्नुपर्छ। हजुरहरूले चाहिँ जति फ्राई गर्नुभयो त्यति नै मिठो हुन्छ। मिडियम फ्लेममा चाहिँ यसलाई बिस्तारै चलाउँदै फ्राई गर्नुपर्छ। र हेर्नुहोस् त यो फ्राई हुन्जेल चाहिँ मैले यहाँ 3 वटा जति गोलबेडालाई पनि बोइल गरेको थिएँ साइडमा। हजुरहरूले चाहिँ तेलमा पनि फ्राई गर्न सक्नुहुन्छ। र त्यसपछि यो फ्राई हुँदै गर्दाखेरि चाहिँ हामी पहिला साद्नको लागि प्युरे बनाऊँ खुर्सानीको। यसमा चाहिँ अघि हामीले फ्राई गरेको खुर्सानी, 3 वटा गोलबेडा र सानो चम्चाको आधा चम्चा अदुवा र लसुनको पेस्ट। र त्यसपछि चाहिँ यसलाई हजुरहरूले ब्लेन्ड गर्नुहोला। पानी हाल्नु पर्दैन किनभने यो गोलबेडामा पनि पानी हुन्छ। तर हजुरहरूको चाहिँ यो मिक्सचर हल्का ड्राई जस्तो भयो भने चाहिँ 1-2 चम्चा पानी एड गर्न सक्नुहुन्छ। ल हेर्नुहोस् त यो यस्तो प्युरे बनिसकेको छ। र यसलाई अब एउटा बाउलमा हालेँ। र त्यसपछि यो चाहिँ सादेको भनेपछि प्याज र हरियो खुर्सानी त हाल्नै परिहाल्यो। सो म चाहिँ एउटा मिडियम साइजको प्याजलाई सानो गरेर काटेर हालेँ। र त्यस गरी थोरै धनियाँ पनि हालेँ। धनियाँले पनि एकदमै मिठो बनाउँछ। र यो भइसकेपछि चाहिँ यो हामीले आलु र चना ब्राउन गरेर फ्राई गरेको पनि यसैमा एड गरिदिने। र त्यसपछि चाहिँ अब यसमा धेरै मरमसलाहरू हाल्नु पर्दैन। सादेको भनेपछि कागती त हाल्नै परिहाल्यो। यसमा चाहिँ मैले एउटा कागतीलाई चाहिँ आधा गरेर आधा कागतीको रस एड गर्दैछु। हजुरहरूलाई चाहिँ अझै हल्का अमिलो मनपर्छ भने 1 चम्चासम्म एड गर्न सक्नुहुन्छ। र अरू मसलामा सानो चम्चाको आधा चम्चा खुर्सानीको धुलो, सानो चम्चाको आधा चम्चा जिराको धुलो र सानो चम्चाको आधा चम्चा नुन यति हालिसकेपछि चाहिँ अब हजुरहरूले हातैले पनि मिक्स गर्न सक्नुहुन्छ। म चाहिँ यहाँ डाडुले मजाले सबै ठाउँमा मसलाहरू लाग्ने गरेर मिक्स गरेँ। र यतिको राम्रोसँग मिक्स गरिसकेपछि अब यहाँ हजुरहरूले हेर्न सक्नुहुन्छ यसको कलर पनि एकदमै राम्रो आएको छ भने टेस्टमा पनि ट्वाक्क पिरो एकदमै मिठो थियो। अहिले नै हेर्दा खाउँ लाग्दो बनिसकेको छ यो चाहिँ। र यतिको भइसकेपछि अब चाहिँ म यहाँ प्लेटमा निकाल्दैछु यसलाई। हजुरहरूले चाहिँ घरमा पार्टीहरू अर्गनाइज गर्दै हुनुहुन्छ भने पनि यो चाहिँ स्न्याक्सको रूपमा चाहिँ गेस्टहरूलाई दिन सक्नुहुन्छ। अथवा दिउँसो के खाम भइरहेछ भने पनि हजुरहरूले चाहिँ यो चट्ट लाएर खाजामा खान सक्नुहुन्छ। र हजुरलाई आजको भिडियो मन पर्यो भने चाहिँ हजुरहरू कुन कन्ट्रीबाट मेरो भिडियो हेर्दै हुनुहुन्छ त्यो पनि हजुरहरूले चाहिँ मलाई कमेन्ट सेक्सनमा लेखिदिन सक्नुहुन्छ। र यस्तै छिटो मिठो नेपाली रेसिपीहरूको लागि चाहिँ हजुरहरूले मेरो नेपाली रेसिपी युट्युब च्यानललाई चाहिँ सब्स्क्राइब गर्न नबिर्सिनु होला। र भिडियो मन परेमा यो भिडियोलाई लाइक र सेयर पनि गरिदिनु है त। थ्याङ्क यू।